आदरणीय दर्शकबिन नमस्कार। म कार्यक्रम प्रस्तुता सोनु कुमार दास। यहाँहरूले अहिले हेर्दै हुनुहुन्छ नेपाल टाइम्स टेलिभिजन र आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली संस्कृतिलाई वाद्यवादन धुन मार्फत विश्व जगतमा चिनाउनु हुने केही व्यक्तित्वहरूसँग आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ कुटुम्ब ब्यान्डका प्रमुख दुई व्यक्तिसँग हामी आज कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ कुटुम्ब ब्यान्डका व्यवस्थापक अरुण गुरुङ, त्यसैगरी हामीसँग हुनुहुन्छ कुटुम्ब ब्यान्डका यो ब्यान्डमा छालाको माध्यमबाट अर्थात् छालाका वाद्यवादनहरू बजाउने पवित्र महर्जन हुनुहुन्छ हामीसँग। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्ते। सन्चै हुनुहुन्छ? कस्तो रह्यो हिजो रातिको प्रस्तुति तपाईहरूको? हाम्रो दोस्रो प्रस्तुति हो नि, तेस्रो विराटनगरमा तेस्रो आजभन्दा 8-9 वर्ष अगाडि मात्रै तपाईहरूको दोस्रो प्रस्तुति थियो जस्तो मैले थाहा पाएँ। 9 वर्षपछि यहाँ तपाईहरूको प्रस्तुति हामी हेर्न पाएँ। जतिखेर मैले थाहा पाएको थिएँ कुटुम्ब ब्यान्ड आउँदैछ भनेर, व्यक्तिगत म यो आयोजक समितिबाट पनि कोही होइन, व्यक्तिगत मैले आफै आफ्ना कति साथीहरूलाई कुटुम्ब ब्यान्ड आउँदैछ यो छुटायो भने सायद एउटा ठुलै अवसर छुटायो है हेर्न भनेर मैले मेसेज गरेको थिएँ मैले, र मैले धेरै साथीहरूलाई यहाँ ल्याउने प्रयास पनि गरेँ। तपाईँहरूले यो कुटुम्ब ब्यान्ड सञ्चालन गर्ने बेलामा तपाईँहरूको इन्टरभ्यू हेर्दाखेरि एउटा शब्दबाट सुरु गर्छु म, विशेष गरी त्यो शब्द तपाईँ बोल्नुहुन्थ्यो। मैले प्राय इन्टरभ्यूहरूमा हेर्दाखेरि वसुदैव कुटुम्बकम यो शब्द संसारले चाहिँ आफूलाई ठाने पनि नठाने पनि आफूले चाहिँ संसारलाई ठान्ने भन्ने यो शब्दलाई व्याख्या गरिन्छ भनेर भन्नुभएको थियो तपाईँहरूले। कहाँबाट ल्याउनु भयो यो शब्द? कस्तो थियो यसको त्यतिखेरको तात्कालीन सोच तपाईँहरूको कुटुम्ब ल्याउने भनेर? खै कताबाट हो थाहा भएन होइन, तर कुन चाहिँ त्यो फ्रेज चाहिँ अब मलाई चाहिँ एकदमै मिठो लाग्ने कि वसुदैव कुटुम्बकम भन्ने होइन, कहाँबाट चाहिँ दिमागमा पस्यो थाहा भएन। आजभन्दा लगभग 15-16 वर्ष अगाडिको? हजुर। अनि त्यसबाट चाहिँ अनि नाम चाहिँ ड्राइभ गरे हो होइन। ड्राइभ गर्ने बेलामा पनि अब सुरुमा अब अरू साथीहरूलाई ल हाम्रो ब्यान्डको नाम चाहिँ कुटुम्ब है भन्ने बेला सबैले चाहिँ के कुटुम्ब राखे यार भनेर भन्दै हो भने जस्तो पनि भएको थियो होइन। तर त्यही दौरानमा चाहिँ अब पछि आफैले भन्दा पनि अरूहरूले चाहिँ त्यसको मिनिङ हामीलाई चाहिँ धेरै बुझाइदिनु भयो कि हामीले सोचेको चाहिँ एउटा स्टाइलले मात्रै हो है। त्यसपछि चाहिँ हरेक ल्याङ्ग्वेज जस्तै गुरुङमा पनि हुन्छ, गुरुङमा अनि केमा होइन यस्तो छ। जस्तै कुटुम्ब भन्ने शब्द चाहिँ अब सहर भनेर काठमाडौँमा अलिक कम थियो होला, तर गाउँ भेगहरूमा अरू धेरै ठाउँहरूमा काठमाडौँ बाहेक अरू पनि हो नि नेपाल, सो अरू ठाउँहरूमा चाहिँ कुटुम्ब भनेको तपाईँले बिहा गरेको तपाईँको वाइफपट्टिको सबैलाई कुटुम्ब भन्ने चलन पनि छ। जस्तै पवित्रले डिराइभ गर्यो वसुदैव कुटुम्बकम, तर त्यो कुटुम्ब भन्ने शब्द पहिल्यैदेखि छ क्या हाम्रो नेपालमा होइन। तर यही कुरा फेरि हामी इन्डियामा जाँदाखेरि पनि छ, बङ्गलादेशमा पनि छ, यो हाम्रो साउथ इस्ट एसियाको यो हाम्रो नेपाली इन्डिया यो श्रीलङ्का मेबी अरू ठाउँमा नि होला। सो त्यो चाहिँ संस्कृतबाट आएको शब्द चाहिँ हो होइन। तर अब कुन भेगले कसरी लियो त्यो आफ्नो चलन चल्ती अनुसार लिएको हो, र हाम्रो नेपालमै पनि धेरै ठाउँमा छ। र मलाई लाग्छ काठमाडौँमा अलिक त्यो थाहा नभएर होला होइन, तर अब शब्द चाहिँ छ। रमाइलो चाहिँ के भन्दाखेरि हरेक ठाउँमा जाने बेला जस्तै हामी फिदिम गएको थियौँ, फिदिम जाने बेला कुटुम्ब भनेर जाने बेला चाहिँ अनि त्यहाँको मान्छेले जुन कुटुम्बको व्याख्या गर्नुभयो नि होइन, त्यो सुन्दाखेरि पनि रमाइलो होइन। अनि त्यस्तै डलधुरा जाने बेलामा डडेलधुराको मान्छेले चाहिँ अब त्यहाँको हिसाबले चाहिँ कुटुम्बको अर्थ के हो भन्ने कुरा। तपाईँहरू जुन स्थानमा जानुहुन्थ्यो, नेपालको जुन भूभागमा जानुहुन्थ्यो, विश्वको जुनसुकै भूभागमा जानुहुन्थ्यो, त्यहाँको व्याख्या कुटुम्बले एउटा आफ्नोपन झल्काइहाल्थ्यो। हजुर। सन् 2004बाट तपाईँहरूको यो यात्रा सुरु भयो होइन, कुटुम्बको यात्रा कसरी सुरु भएको थियो? सन् 2004मा एउटा कुन त्यो क्लाइम्याक्स थियो जुनमा होइन एउटा कुटुम्ब ब्यान्ड बनाउनु पर्छ, अगाडि बढ्नुपर्छ भनेर 1-2-3जना पात्रहरू थियो होला सायद त्यतिखेर? कस्तो थियो त्यतिखेरको माहौल? कसरी तपाईँहरूले यसरी अगाडि बढ्नुभयो सन् 2004देखिको यो यात्रा? यो हिजो भाइलाई पनि भनेको थियौँ होइन, यहाँ जस्तै 20-22 वर्षको छिटोहरू भेटेपछि चाहिँ हामीलाई के लाग्छ भनेदेखि त्यसपछि अनि त्यो टाइम चाहिँ याद आउँछ कि जस्तै अब पढिरहेको हुन्छ, साथीभाइहरू टन्नै हुन्छ होइन, त्यसपछि चाहिँ एउटा छटपटाहट भनौँ न, एउटा
अलिकति के गरौँ होइन समाजमा केही गरौँ अथवा काम केही गरौँ अथवा ग्रुप मिलेर चाहिँ केही गरौँ भन्ने एउटा ड्राइभिङ फोर्स हुन्छ नि होइन। अब कतिजना चाहिँ साथीहरू मिलेर घुम्न जाने भन्छ, यो गर्न जाने भन्छ होइन, हामी घुम्ने पनि ऊ पनि गर्ने, तर त्यो बेला चाहिँ चाहिँ केही काम गरौँ न होइन भन्दाखेरि चाहिँ हामीले एउटा चाहिँ अफिस सेटअप गऱ्यौँ, चिया खाने अफिस दिनभरि चिया खाने होइन साथीहरू मिलेर। अब त्यो पसलमा गएर चाहिँ अब चियाको पैसा तिर्नु सट्टा बरु साथीहरू भेट्नलाई हो एउटा चाहिँ अफिस खोलौँ न भनेर चाहिँ हामीले एउटा चिया खाने अफिस बनाएको थियौँ क्या साथीको एउटा घर रेन्ट लिएर। अनि त्यो गर्दाखेरि अब काम के गर्ने त भन्दाखेरि चाहिँ सबैको एउटा हुँदै अब हामी अलिकति म्युजिक फिल्डमा भएको भएर चाहिँ अनि वी स्टार्टेड डुइङ एउटा चाहिँ इभेन्ट कम्पनी के होइन, जुन कम्पनीले चाहिँ तपाईँको चाहिँ नेपालमा बजाउँदै आएको जस्तै इन्स्ट्रुमेन्टल ब्यान्डहरू होइन हामी आफैले बजाउँछौँ भन्ने हामीले सोचेका पनि थिएनौँ। अनि पाटन म्युजियम भन्ने ठाउँमा चाहिँ हामीले त्यहाँ चाहिँ इन्स्ट्रुमेन्टल कन्सर्टहरू हामी गराउँथ्यौँ। त्यो गराउँदा अलमोस्ट महिनाको एउटा कार्यक्रम गराउँथ्यौँ हामी। टिकट बेच्थ्यौँ, मान्छेहरूलाई टिकट गर्थ्यौँ होइन, आर्टिस्टहरू मिलाउँथ्यौँ, साउन्ड सिस्टम मिलाउँथ्यौँ, सबै ओभरअल हामी सबै यहाँ गर्थ्यौँ साथीहरू मिलेर। त्यसपछि गर्दा चाहिँ एउटा त्यति बेला चाहिँ के पाएनौँ भन्दाखेरि जति पनि इन्स्ट्रुमेन्टल म्युजिकहरू बजिन्थ्यो आइदर त्यो इन्डियन क्लासिकल हुन्थ्यो अथवा कि नभए वेस्टर्न इन्स्ट्रुमेन्टल हुन्थ्यो होइन। अनि नेपालमा बसिसकेपछि एटलिस्ट नेपाली म्युजिक पनि केही होस् न भन्ने कुराहरू चाहिँ हामीले धेरै आर्टिस्टहरूलाई पनि रिक्वेस्ट गर्थ्यौँ होइन, अलिअलि बज्थ्यो पनि। तर जसरी हामीले चाहिँ नेपालको एकमुष्ट म्युजिक हुन्छ नि एज अ जुन कुटुम्बको चाहिँ त्यो काम गर्दा त्यसपछि चाहिँ जेनेरेट भएको आइडिया हो क्या त्यो होइन। मेरो अर्को प्रश्न अरुणजीलाई, नेपालमा सम्भवतः तपाईँहरूको यो पहिलो ब्यान्ड होला जुन नेपाली मौलिकपन सहित पौराणिक बाजा गाजा सहित तपाईँहरूले प्रस्तुत हुनुहुन्छ भनेर। आजभन्दा सन् 2004 भन्दा अगाडि तपाईँहरूको जुन यस्तो जमघट छ अहिले यो कुटुम्ब ब्यान्ड छ, सन् 2004 भन्दा अगाडि यस्तो अफिसियल कुनै पनि ब्यान्ड थिएन जस्तो लाग्छ मलाई, वा थियो भए पनि तपाईँहरूले यो ब्यान्डमा त्यो पौराणिक बाजा गाजा मात्रै राख्नु भएको छ। अहिले पनि हेर्दाखेरि जुन त्यो छालाको वाद्य वादनहरू छ, त्यो बाँसका बाँसुरीहरू जुन छन् होइन, यसबाट त्यतिखेरको तपाईँहरूको सोच र अहिलेको सोचले गर्दाखेरि युवाहरूलाई तान्न सकिन्छ यस्ता धुनहरूप्रति, यो अहिले पनि सत्य नै हो? सकिन्छ, किनभने अहिलेका युवाहरूले प्राय गरी ऱ्याप पप वेस्टर्न म्युजिकको एकदम इन्फ्लुएन्स छ होइन। वेस्टर्न अथवा इन्डियाकै म्युजिकमा हाम्रो नेपाल एकदम इन्फ्लुएन्स छ। हामी मात्र होइन धेरै ठाउँमा भनौँ न, हामी पनि हुर्किएको त्यसरी नै हो होइन। तर जुन चाहिँ पवित्रले भनेको जस्तो त्यो नेपाली बाजा र म्युजिक चाहिँ लुप हुँदै गएको त थियो। सो र उसले भनेको जस्तो त्यो इन्स्ट्रुमेन्टल आर्टिस्टहरूले बजाउने विशेष गरी त अब क्लासिकल होइन बेस्ड भएर जाने, सिक्नु त राम्रो हो, सिक्नु सबै कुरा सिक्नैपर्छ, तर जुन चाहिँ मौलिक नेपालीपन थिएन होइन। तपाईँले भन्नुभयो जस्तो नेपाली बाजा बजाइएर बनाएको इन्स्ट्रुमेन्टल आर्टिस्टहरू पनि थियो होइन, हामीले पनि त्यही सुनेको हो। तर ठ्याक्क हाम्रो नेपाली नै फिट इन भएर नेपाली तरिकाले बजाइने नेपाली बाजाहरू चाहिँ कमै थियो। सो त्यसले गर्दा चाहिँ होइन जुन चाहिँ कुटुम्ब पनि फर्म भयो। र दोस्रो प्रश्न तपाईँको त्यो युथहरूलाई एट्र्याक्ट गर्ने, पहिलो कुरा त प्रेजेन्टेसन कसरी गर्ने त्यसमा पनि धेरै फरक पर्छ होइन। र तपाईँले प्रेजेन्ट गर्ने स्टेज हो र बजाउने र कसरी प्रेजेन्ट गर्ने होइन। अब यही बाजाहरूलाई तपाईँले धेरै थरीको लाइट्सहरू राखेर स्टेज बनाउन सकिन्छ। जस्तै विदेशी कन्सर्टहरू हेर्नुभयो भने अभियसली त्यो स्टेज र लाइट अनि साउन्ड हेर्दाखेरि नै तपाईँलाई त्यो जस्तो लाग्छ, त्यो एउटा त्यो डिफ्रेन्ट माहौलै भन्छ। सो त्यो हामीले क्रिएट गर्न सक्यो भने युथलाई अभियसली एट्र्याक्ट त गर्छ र धेरै अट्र्याक्टेड पनि भएको छ। र हाम्रो जस्तो ब्यान्डले एउटा के भनौँ भने जस्तै अब नयाँ युथहरूले पनि यस्तो ब्यान्डहरू नेपाली बाजाहरू बजाएर हिँड्ने भइसकेको पनि छ। प्रेजेन्टेसनको कुरा गर्नुभयो तपाईँले, अब यो प्रेजेन्टेसनको कुरा म तपाईँसँग गर्छु। हिजो म यहाँ तपाईँको यो कन्सर्ट हेर्दाखेरि यहाँ मात्रै होइन, मैले सम्भवतः कुटुम्ब ब्यान्डलाई चिनेको भनेर
सायद 7-8 वर्ष अगाडि लाहानमा तपाईँहरूको एउटा कुनै सो थियो त्यो सोमा म आफै पनि प्रस्तुतकर्ता थिएँ त्यतिखेर कुनै एउटा गीत सङ्गीतमा त्यतिखेरदेखि एउटा मोह तपाईँहरूप्रति मेरो जाग्यो कुटुम्ब ब्यान्डमा एउटा मैले के मौलिकपन हेरेँ भने तपाईँहरूले बाजा गाजा बजाउँदै गर्दा एउटा यस्तो माहौल क्रिएट गरिदिनुहुन्छ एउटा यस्तो क्लाइमेक्स ल्याइदिनुहुन्छ कि बिस्तारै त्यो तपाईँहरूले त्यसलाई फेड आउट गरिदिनुहुन्छ आवाजलाई एकैचोटि फेड इन गरिदिनुहुन्छ आवाजलाई एकैचोटि यो बिस्तारै आवाज घट्दै जाने एकैचोटि फेरि आवाज आउने त्यो एउटा कन्डिसन एउटा क्लाइमेक्स क्रिएट गर्नुहुन्छ हैन यसले गर्दा युवाहरू तानिन्छन् भनेर पनि मलाई एउटा फिल हुन्छ जस्तो लाग्यो मलाई तपाईँहरूको के छ यो कन्सेप्ट तपाईँहरूको सोच के छ हामी आफै पनि युवा भएको भएर चाहिँ होइन जस्तै एउटा चाहिँ के भनाइ छ भने मैले तपाईँलाई जज गर्नु पऱ्यो भने चाहिँ म आफूले कसरी फिल गर्छु त्यो हिसाबले चाहिँ तपाईँलाई जज गर्ने हो नि त हजुर होइन एक्ज्याक्टली द सेम वे म्युजिकमा पनि कसो भने मलाई कस्तो खाले म्युजिक मनपर्छ र मैले कसरी चाहिँ डेलिभर गर्ने भनेपछि मलाई मनपर्ने हिसाबले डेलिभरी गऱ्यो भने चाहिँ एटलिस्ट त्यसरी नै अर्को मान्छेले पनि लिन्छ कि भन्ने एउटा चाहिँ पर्सेप्सन हो नि त होइन जस्तै अब तपाईँले कार्यक्रम प्रस्तुत गर्ने बेलामा पनि तपाईँले कस्तो चाहिँ तपाईँले चाहिँ कार्यक्रम हेर्नुहुन्छ त त्यो लेभलमा तपाईँले चाहिँ मिट गर्नको लागि तपाईँले सबै कार्यक्रम डिजाइन गर्नुहुन्छ नि त होइन आइदर इन्टरभ्यू होस् अथवा कुनै चिज एक्ज्याक्टली द सेम वे हामीले म्युजिकमा पनि त्यही गर्ने हामीलाई कस्तो मनपर्छ त हामीले सुन्नु पऱ्यो भने चाहिँ कस्तो म्युजिक चाहिँ हामी प्रपरली सुन्छौँ होइन कुन एनर्जीले डेलिभर गरेको म्युजिक चाहिँ हामी सुन्छौँ भन्ने कुराहरू हामीलाई मनपर्ने भएको भएर हामीले पनि एक्ज्याक्टली द सेम वे होइन हामी चाहिँ त्यो कुनै पनि फर्मको म्युजिकलाई चाहिँ त्यो हिसाबले चाहिँ प्रेजेन्ट गऱ्यो भने चाहिँ अभियसली हेर्ने मान्छेले चाहिँ रुचाउँछन् होइन र हामीले दिएको मेहनत चाहिँ खेर जाँदैन भन्ने चाहिँ हामी विश्वस्त छौँ अरुण अर्को प्रश्न व्यवस्थापक हुनुहुन्छ तपाईँहरूको ब्यान्डमा कतिजना अहिले मेम्बर छन् 8 जना 8 जना मेम्बरहरूको अरू पनि कुनै व्यवसाय छ सबैको आफ्नो व्यवसाय छ कतिको गाह्रो हुन्छ त्यतिखेर होइन अब एउटा अझै कन्सर्ट गर्नु पर्यो वा एउटा अझै कार्यक्रम आयोजना गर्नु पर्यो त्यतिखेर सबैले समेटेर लिएर जानलाई यस्तो हुन्छ सबैले कार्यक्रमलाई त अभियसली प्रायोरिटी पनि दिन्छ ब्यान्डलाई पनि दिन्छ होइन सो खासै त्यस्तो गाह्रो चाहिँ हुँदैन यति हो कि भ्याउने नभ्याउने के छ होइन अब उसको अब सपोज भोलि ऊ छ भने उसको प्रायर उसको छ भने हामीले अब त्यसलाई छोडिदिन्छौँ स्किप पनि गर्नुपर्ने हुन्छ तर त्यस्तो गाह्रो भन्ने चाहिँ हुँदैन सबै अगाडि बढिरहनु भएको छ अनि तपाईँहरूको ब्यान्डमा अझै एउटा पनि अर्को एउटा मौलिकपन के हेरेँ मैले तपाईँहरूले अहिले बस्दै गरेको समयमा होइन ज्याकेट लाउनु भएको छ भेस्ट लाउनु भएको छ त्यतिखेर एउटा रातो कालो रङको एउटा नयाँ कन्सेप्टमा तपाईँहरूले दाउरा सुरुवाल लाउनुहुन्छ यो चाहिँ कसरी आयो कहाँबाट आयो अनि एउटा मलाई धेरै मेरो साथीहरूले पनि सोध्नु भयो होइन यो सोधिदियो भनेर होइन रातो कालोको दाउरा सुरुवाल नै किन त्यसले चाहिँ के प्रतिनिधित्व गर्दैछ कस्तो कस्तो के कम्बिनेसन कस्तो थियो हामी काठमाडौँमा हुर्केको मान्छेहरू होइन र त्यहाँ चाहिँ धेरै जसो जुन नेवारी कल्चरमा फरिया लाउँछ नि रातो र कालो त्यसलाई चाहिँ आगो पताची भन्छ होइन अनि अब त्यो चाहिँ काठमाडौँको सिग्नेचर कलर जस्तो पनि अब फिल हुन्छ होइन अनि एउटा चाहिँ कस्तो देखाएको थियो भने अहिले चाहिँ अब त्यही कलरलाई लिएर चाहिँ 1-2 जना साथी उहाँहरूले चाहिँ फोटोसुट गर्नु केटीहरूले नै तपाईँको चाहिँ त्यो कलरलाई चाहिँ डिफ्रेन्ट फर्मको लुगामा चाहिँ हाल्नु भएको थियो होइन र वाइ नट एक्चुअली दाउरा सुरुवाल त्यसैको चाहिँ सिलाइ हेरौँ न होइन भनेपछि सिलाउँदाखेरि जुन लगाउँदाखेरि चाहिँ अलिकति आफूलाई सुट भएको जस्तो पनि लाग्यो कि होइन र त्यो दौरानमा चाहिँ हामीले अब यो 15 वर्षको दौरानमा चाहिँ हामीले त्यो लुगालाई पनि विभिन्न फर्ममा चाहिँ हामीले चेन्ज गर्न चाहिँ खोज्यौँ जस्तै अब अरू कलरहरू पनि युज गऱ्यौँ यताउति होइन तर हेर्दाखेरि नै त्यो नमिलाए जस्तो हुन्छ नि त्यो हुन थाल्यो कि अनि त्यसपछि त्यही चिज लगाउँदा त्यो अहिले चाहिँ अब ब्रान्ड जस्तै पनि भइसकेको छ कि अरुण सरलाई नेपाली जगतलाई नेपाली जनमानसलाई विश्व जगतलाई तपाईँहरूको ब्यान्ड मार्फत होइन के सन्देश दिन खोज्दै हुनुहुन्छ तपाईँहरू हाम्रो सन्देश भन्दा पनि हाम्रो मिसन चाहिँ मिसन इन द सेन्स हामीले गर्न खोजेको चाहिँ नेपाली बाजा लोप कति भइसकेको कति हुन लागेको नेपाली बाजाहरूलाई
पहिला सुरु त नेपालभरि चिनाउने हो। अब विश्व सामु भन्नुहुन्छ भने अभियसली हाम्रो नेपाल चिनाउने र हाम्रो नेपाली इन्स्ट्रुमेन्ट र नेपाली फोक म्युजिक चाहिँ प्रस्तुत गर्ने देखाउने र पपुलराइज गराउने चाहिँ मिसन हो भनौँ न। अनि कुटुम्ब ब्यान्डमा अहिले 8 जना, तपाईँको ब्यान्डमा आउनलाई अरू पनि कलाकारहरूलाई मन होला जस्तो लाग्छ मलाई। बेला बेला एप्रोच हुन्छ यस्तो, सर म पनि तपाईँको ब्यान्डमा आउन चाहन्छु, मलाई आउन दिनुहोस्, वा त्यस विषयमा तपाईँहरूले के सोच्नु भएको छ होइन, वा कसरी ल्याउँदै हुनुहुन्छ, के छ त्यस्तो किन? होइन त्यस्तो अब इन्ट्रेस्ट त अभियसली मलाई पनि गन्स एन्ड रोजेसमा जानु मन छ, मलाई मेटालिकामा जानु मन छ। अब त्यो सबैको आफ्नो चोइस हो, इच्छा हो होइन। तर अब डिपेन्ड्स, अब हामीले आफ्नो ब्यान्डको यत्रो लामो समयमा अभियसली तपाईँले भन्नुभएको जस्तो आर्टिस्टहरू आई वान्ट टु बी विथ यो ब्यान्ड भन्नेहरू पनि छ, तर हामीले कोलाबोरेसन पनि धेरै गरेका छौँ र अब त्यो कोलाबोरेसन गर्न साथ आई वान्ट टु बी विथ यु भन्ने त छैन। सो हामीले टाइम बाई टाइम गरेर हुन्थ्यौँ र अब भरका भाइहरूले भन्छन् तिमी प्र्याक्टिस गर, मेहनत गर होइन, नेपाली बाजा इन्ट्रेस्ट छ भने गर्दै गर, हेरौँ अब मेबी फ्युचरमा। अब हामीले एउटा चाहिँ कस्तो भने सबैले आफ्नो क्षेत्रबाट चाहिँ योगदान दिने हो नेपाली गीत सङ्गीतलाई होइन। हाम्रो यो 15 वर्षको दौरानमा हामीले मेचीदेखि महाकालीको विभिन्न आर्टिस्टहरूसँग हामीले काम गऱ्यौँ। जस्तै तपाईँलाई भेट्दाखेरि जुन तपाईँले भन्नुभयो नि लाहानको, त्यो लाहानकै कार्यक्रम त्यो सिरिजमा विविधताको उत्सव भन्ने हामीले चाहिँ एउटा प्रोजेक्ट गरेका थियौँ। हजुर, त्यो प्रोजेक्टको मूलभूत उद्देश्य भनेको नै एक त हामी ठाउँ ट्राभल गर्ने बेलामा चाहिँ त्यहाँको चाहिँ लोकल आर्टिस्टहरूसँग काम गर्ने र काम गर्दाखेरि काम गर्ने मात्र होइन कि त्यो म्युजिक चाहिँ हामी आफैले सिक्ने होइन। तपाईँको चाहिँ रेकर्डेड चिज सुनेर प्र्याक्टिस गर्ने र साँच्चीकै मान्छेसँग चाहिँ बसेर नजिक बसेर उहाँको चाहिँ हरेक कुराहरू सिकेर त्यहाँको चाहिँ कल्चरदेखि सिक्दाखेरि चाहिँ त्यो म्युजिकको चाहिँ एकदमै भ्याल्यु क्रिएट हुन्छ कि होइन, हामीले प्रपरली सिक्न पाउँछौँ। त्यसरी नै सिक्दै जस्तै लाहानको भयो, राजविराजको भयो, अब जनकपुरको म्युजिकहरू भयो होइन, अनि अवधिको म्युजिक, कपिल वस्तुको अवधिको म्युजिक होइन। हामीले पहिला रेडियोमा सुन्थ्यौँ, अरू माध्यमबाट सुन्थ्यौँ होइन, कसैले बजाइरहेको सुन्थ्यौँ, हामीलाई के हो जस्तो लाग्थ्यो होइन, त्यो प्रपरली हामीले बुझाए पनि थिएनौँ। तर त्यहीँको मान्छेहरू बोलाएर हामीले प्र्याक्टिस गरेर त्यो विषयमा चाहिँ कुरा गर्दा धेरै कुराहरू चाहिँ हामी क्लियर भयौँ कि होइन। र एउटा इन्सिडेन्ट चाहिँ के पनि थियो भने हामीले त्यति बेला एकदमै नेपालीपन होइन, नेपालको अब सिमानाभित्र पर्ने जति पनि बाजा, जति पनि तपाईँको चाहिँ गीत सङ्गीत छ त्यो सबै हामी नेपाली भन्छौँ होइन। र नेपाली गीत गर्ने है भन्ने चाहिँ हामी सबै जाने बेला चाहिँ यो इन्सिडेन्ट के भएको थियो भनेदेखि हामी कपिल वस्तुमा चाहिँ त्यहाँको चाहिँ अवधि गीतहरू सिक्नको लागि हामीले त्यहाँको आर्टिस्टहरू बोलाउने बेला चाहिँ उहाँले चाहिँ एउटा गीत रङ्ग बर्से भन्ने गीत गर्नुभयो। रङ्ग बर्से गीत यो त हिन्दी गीत हो नि यताउति भन्दाखेरि, कहाँ सर यो त अवधि गीत हो होइन, यो त अवधि गीत फिल्ममा लगेको हो भन्यो क्या। त्यसपछि चाहिँ हामी क्लियर भयौँ कि होइन। भनेपछि हाम्रो देशभित्र पनि त्यस्तो म्युजिकहरू छ, त्यस्तो जुन चाहिँ तपाईँको चाहिँ एन्टायर एउटा चाहिँ ठुलो कन्टिनेन्टलाई नै इन्फ्लुएन्स गर्न सक्ने म्युजिकहरू छ होइन। यो चिजलाई चाहिँ अहिलेको युवा जगतले चाहिँ प्रपरली एड्रेस गरेर त्यसलाई चाहिँ प्रपरली सिकेर चाहिँ ऊ गर्न सक्यो भनेदेखि, प्रेजेन्ट गर्न सक्यो भने चाहिँ अभियसली यसले चाहिँ एकदमै राम्रो मार्केट क्रिएट गर्छ भन्ने चाहिँ हाम्रो सोच हो कि। र हामीले जति गर्न सकिरहेछौँ हाम्रो तर्फबाट गरिरहेछौँ होइन। यही चिज चाहिँ सबैले चाहिँ मिलेर गर्न थाल्यो भनेदेखि यो चिज त अटोमेटिकली यो त माथि आउँछ नि होइन। आइडिया चाहिँ खालि त्यति मात्रै हो। अनि तपाईँहरूले जस्तै काठमाडौँ बस्दाखेरि, म काठमाडौँ बस्दाखेरिको समयमा तपाईँको 1-2वटा अझै ब्यान्ड हेरेको थिएँ मैले, त्यो पर्फर्मेन्सहरू हेरेको थिएँ समीरनाथको, पशुपतिनाथतिरका। तपाईँहरूले ब्याकग्राउन्ड पनि त्यस्तै चुज गर्नुहुन्छ भन्ने मलाई जस्तो लाग्छ होइन। जस्तै पौराणिक एउटा मूल्य मान्यता झल्किने, एउटा सांस्कृतिक झल्किने ब्याकग्राउन्डहरू पनि चुज गर्नुहुन्छ। यो म्युजिकमा फिट हुनकै लागि ब्याकग्राउन्ड त्यस्तो चुज गर्नुहुन्छ, कस्तो के छ? एक पहिलो कुरा त जस्तै हाम्रो म्युजिक जुन चाहिँ ट्रेडिसनल भनौँ न, ट्रेडिसनल फोक इन्स्ट्रुमेन्टल भनेर हामी भन्छौँ। सो त्यो हिसाबमा ट्रेडिसनल ठाउँहरू हामीलाई पनि मनपर्ने होइन।
सो आई थिङ्क म्याच त अभियसली भइहाल्छ होइन सो त्यसले गर्दा राम्रो देखिने आँखालाई पनि स्वाद भयो कानलाई पनि स्वाद भयो भने मिठो हुन्छ जस्तो लाग्छ है अनि अब अर्को कुरा जस्तै यो जुन तपाईँहरूको वाद्यवादनहरू छ नि त्यो सायदै अहिलेका जुन पनि म्युजिकल एडुकेसन सेक्टरहरू छन् जुन विद्यालयहरू छन् पढाउने ठाउँहरूमा प्रायः सिकाउने भनेको या त हार्मोनियम हुन्छ गिटार हुन्छ पियानो लगायतका कुराहरू सिकाउने गरिन्छ जस्तै बाँसुरी भयो तपाईँले बजाउँदै गरेको ती छालाका वाद्यवादनहरू भयो ती सारङ्गीहरू भयो त्यो पनि बजाउने लोप भइरहेको छ कि वाद्यवादन त लोप नै भइरहेको छ बजाउनेहरू पनि लोप भइरहेका छन् यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिएला फर्स्टमा चाहिँ यस्तो बाजा बनाउने एउटा चाहिँ कम्पनी आयो भने चाहिँ तपाईँको चाहिँ कम्पनीले जसरी चाहिँ एउटा कमर्सियल भ्यालु क्रिएट गरेर त्यसलाई चाहिँ पुस गर्छ नि होइन तपाईँको चाहिँ गिटार भन्ने इन्स्ट्रुमेन्ट चाहिँ कसैले नबजाइदिया भए यो अहिलेसम्म पनि लोप हुने इन्स्ट्रुमेन्टमै गर्ने हुन्थ्यो होइन तर यो इन्स्ट्रुमेन्टलाई चाहिँ यसरी तपाईँको चाहिँ अगाडि बढाइयो अगाडि भन्दाखेरि एक्सपेरिमेन्ट गर्दै गयो जस्तै युवाहरूले लियो त्यसलाई चाहिँ हरेक मान्छेले चाहिँ यसलाई चाहिँ कमर्सियली एकदम हाइप बनाइदियो जसरी पनि लान सक्ने एउटा चाहिँ मतलब फ्रिडम भनौँ न होइन यो फ्रिडम एउटा चाहिँ त्यो गिटार समात्न साथ त्यो एउटा चाहिँ आउँछ क्या जुन तपाईँको चाहिँ त्यसलाई चाहिँ इलेक्ट्रिफाई गर्यो त्यसपछि कलर गर्यो विभिन्न सेपमा ढाल्यो यताउति त्यो त्यसरी फुल भएको अहिलेको गिटार्सहरू सबै त्यसरी आएको हो नि त्यही चिज जस्तै अब हाम्रो बाजा टुङ्नाहरू भनौँ तपाईँको ढोलकै भनौँ तपाईँको धिमेहरू भनौँ यताउति हाम्रो लोक बाजालाई चाहिँ म के भन्छु भनेदेखि जस्तै काठमाडौँतिर पहिला धिमे बाजा भनेको केटी मान्छेले बजाउनु हुँदैन फर्स्ट होइन अरू बेला पनि तपाईँको चाहिँ बजाउने हो भने तपाईँको चाहिँ पूजा गर्ने बेलामा यताउति गर्ने बेलामा मात्रै बजाउनुपर्छ होइन पूजा गरेर निकाल्नुपर्छ यो सर्टेन ओकेजनमा मात्रै बजाउनुपर्छ भन्ने एउटा चाहिँ तपाईँको चाहिँ रिस्ट्रिक्टेड एउटा चाहिँ उ थियो नि होइन दायरा बनाइदिएको थियो तपाईँको हरेक हाम्रो यो कल्चरल म्युजिक चाहिँ एक्सप्लोर हुन नसकेको कारण पनि त्यो पनि हो होइन अब भन्थ्यो होला नि त पहिलाको मान्छेलाई पनि जस्तै अब ड्रम जस्तै गरेर तपाईँको चाहिँ बजाउने होइन ड्रम पनि त तपाईँको त्यस्तै कङ्गोसङ्गो यताउतिको चाहिँ तपाईँको चाहिँ बढ्दै गएर पछि त्यो ड्रमको सेपमा आएको हो नि होइन एक्ज्याक्टली जस्तै अब हाम्रो धिमेहरू पनि तपाईँको चाहिँ अहिलेसम्म पनि भनौँ न अहिलेसम्म पनि छालै युज हुन्छ होइन जुन चाहिँ ड्युरेबल हुँदैन होइन त्यसलाई चाहिँ अलिकति एक्सपेरिमेन्ट गर्ने युवाहरू उसले चाहिँ ल यसलाई चाहिँ अलिकति नट बोल्ड अथवा कुनै हिसाबले चाहिँ यसलाई चाहिँ परिमार्जन गरेर एउटा चाहिँ हेर्दाखेरि नै रमाइलो अथवा लाइट वेटेड राम्रो साउन्ड आउने भन्ने एउटा चाहिँ हरेकमा स्टडी हुन्छ नि त त्यो गर्ने एउटा वातावरण भयो यहाँदेखि हुन्छ अभियसली यो कुराहरू चाहिँ मतलब एक्सप्लोर चाहिँ हुन्छ जस्तै अब हाम्रो पौराणिक गीतहरू पनि अब भनौँ कतिले गाउँथ्यो होला तर यसलाई चाहिँ कसैले गाउन सुरु गर्यो अथवा रिमिक्स गर्न थाल्यो कि होइन अब गाली गर्ने अथवा सबैले धिकार्ने त्यस्तो चलन थियो होइन र खुसी एउटा के लाग्छ भनेदेखि यो 15 वर्षको दौरानमा हामीले के पनि देख्यो भने तपाईँको जति पनि पुराना गीतहरू थिए रिमिक्स भएर आयो नि त तर जब रिमिक्स भएर आए पुरानोहरूलाई मन नपर्ला तर नयाँ युवाहरूले त फेरि लाइफ पायो नि त पायो होइन भनेपछि बचाउने तरिका पनि त्यो पनि त हो नि होइन कसलाई सुनाउने त कसलाई सुनाउने भन्दाखेरि पुरानै तरिकाले सुन्नुपर्छ भन्ने जरुरी त छैन होइन भनेपछि अब तपाईँको झिझियाहरू गीतहरू नै भनौँ पहिला चाहिँ अब कता लुकेर बसेको हराइसकेको चिज छ त्यसलाई फेरि खोजेर ल्याएर चाहिँ त्यसलाई चाहिँ नयाँ भर्सनमा चाहिँ रेकर्ड गरिसक्यो त्यो गीतले कत्रो इम्प्याक्ट पार्यो त होइन त्यो काउन्ट हुन्छ नि त होइन नयाँ तरिकाले गर्नु पऱ्यो जुनै पनि गीतहरू र त्यो गर्नलाई चाहिँ एउटा चाहिँ ओपननेस चाहिँ हुनुपर्छ क्या अन्त्यमा तपाईँहरूसँग मैले सोध्न खोजेको दुवैजनासँग सोध्न खोजेको मैले कुटुम्ब ब्यान्डको एउटा आफ्नो मौलिकपन छ कुटुम्ब ब्यान्ड जसरी अगाडि बढिरहेको छ आजको डेटमा त्यस्ता धेरै कुटुम्ब ब्यान्डहरू फर्मेसन भइसकेको छ तपाईँहरूले जुन एउटा बिरुवा लगाउनु भयो त्यो बगैँचाबाट धेरै आगाबिगा निस्किसकेका छन् अहिले अब तर समस्या के भइदिन्छ भने नेपालमा तपाईँहरू टिक्दै हुनुहुन्छ होला तर सबै कलाकार त्यसरी टिकिरहेका छैनन् भन्ने कुरा तपाईँहरूसँग उदाहरण होला तपाईँहरूकै अगाडि होला काठमाडौँकै परिवेशमा कुरा गर्छौँ भने पनि त्यहाँ छन् अनि त्यस्ताहरूलाई कसरी अगाडि बढाउनु पर्यो त्यस्ताहरूलाई प्लेटफर्म कसरी दिने हो कसले सहयोग गर्ने हो त्यस्ताहरूलाई यसमा चाहिँ रङ एउटा पर्सेप्सन के छ भनेदेखि कसले सहयोग गर्ने होला
कसले चाहिँ प्लेटफर्म दिने होला भन्ने एउटा हाम्रो चाहिँ एउटा पर्सेप्सन होइन। हामी चाहिँ के भन्छौँ भने खाने मुखलाई जुङ्गाले छेक्दैन होइन। वेयर देयर इज अ विल देयर इज अ वे होइन। दिस इज अल अबाउट लाइक च्यालेन्जेस एडभेन्चर हो नि होइन। र कसैले देलाएर खाउँला भन्ने एउटा चाहिँ कुरेर बस्यो भने के थाहा भोकै मर्छ होइन, भोकै पनि मर्ला। आफैले खोजेर आफैले गर्न खोजेपछि होइन, आफैले चाहिँ जमिनमा चाहिँ तपाईँको चाहिँ आफैले उमार्न जानेपछि कहिले पनि भोकै हुँदैन नि होइन जानेपछि। तर कसैले देला माइकी खाउँला यताउति भन्ने भयो भने चाहिँ यो अलवेज लाइक हाउन्ली होइन। तपाईँ एक्सप्यान्ड पनि गर्न सक्नुहुन्न कि होइन। हामीले सिकेको एउटा चाहिँ कसो नि हामीले कहिले पनि अरूलाई चाहिँ अरूले गरिदेला भन्ने चाहिँ हामीले कहिले पनि सोच राखेनौँ होइन। यही म्युजिक जसरी तपाईँले भन्नुभयो नि, जस्तै नेपाल टुर गर्ने भनेको चाहिँ कसैले टुर गर्ला भनेर चाहिँ भनेको होइन। हामी नै मान्छेहरू कहाँ गएर कसले चाहिँ दिन्छ त होइन, कहाँ गएर चाहिँ तपाईँको चाहिँ एउटा फन्डिङ पाउन सक्छ अथवा गर्न सक्छौँ भनेर हामी आफै गएर चाहिँ खोजेको होइन। अनि खोज्दाखेरि लेख्न जाने थिएन भने लेख्ने मान्छेसँग साथी बनायौँ अथवा हेल्प माग्यौँ होइन। हरेक कुराहरू गरिसकेपछि चाहिँ अनि त्यो फर्ममा आएर भएको हो र हुँदा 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 अहिले आएर चाहिँ कसो भने यसलाई चाहिँ हामीले कमर्सियल रूप दिएको हो होइन। र हामीलाई चाहिँ एउटा के विश्वास थियो भनेदेखि यो बाजालाई चाहिँ बचाउने अथवा यसलाई चाहिँ फैलाउने हो भने चाहिँ यो कमर्सियली सक्सेस हुनैपर्छ होइन। यो कमर्सियली सक्सेस भएको देखेपछि चाहिँ अनि सबैले चाहिँ यो चिजमा चाहिँ स्कोप रहेछ ल यो चाहिँ गर्नु सकिँदो रहेछ भन्ने एउटा चाहिँ तपाईँको चाहिँ त्यो पर्सेप्सनमा जान्छ नि त होइन। अब बाजा बजाउने मान्छे तपाईँको हामी मात्र म्युजिसियन होइन, तपाईँको चाहिँ इभन तपाईँको बिहामा बजाउने ब्यान्डहरू पनि त छ नि होइन। त्यो ब्यान्डले चाहिँ पैसा नकमाउने भइदियो भए तपाईँको चाहिँ अरू जस्तै हाम्रो कल्चरल उसमा त त्यति बेला पनि त तपाईँको त्यहाँ पनि त तपाईँको बाजा बजाउने सङ्गठनहरू त छ नि होइन। जस्तै के भन्छ जुगी भन्छ अनि कीर्तन मण्डलीहरू होइन, जस्तै मण्डली अथवा त्यो अरू बिहामा पनि बजाउनु। अहिले त त्यो सेक्टर पनि त तपाईँको लुज भइसक्यो नि त। तर त्यसको अर्को पर्सेप्सनमा तपाईँको ब्यान्डहरू कसरी टिक्यो त होइन। भनेपछि उनीहरूले परिमार्जन गर्दै गयो, त्यसलाई चाहिँ कसो नि आफ्नो आर्जन गर्ने एउटा बाटो बनायो होइन। कसलाई सुनाउने भन्ने कुराहरूले मध्यनजर गरेर चिजले जस्तै हाम्रो कल्चरल फिल्डमा पनि यसलाई चाहिँ कल्चर भनेर चाहिँ जति यसलाई चाहिँ घाँटी ल्याग्यो होइन त्यति नै त्यो मर्दै जाने हो। यसलाई चाहिँ जति छोडिदियो होइन यो चाहिँ त्यति फैलिँदै जान्छ कि होइन र। अब हाम्रो हरेक ल्याङ्ग्वेज पनि भन्नु न तपाईँले चाहिँ ल्याङ्ग्वेज चाहिँ खालि पूजाको लागि मात्र त्यो युज गर्ने ल्याङ्ग्वेज हो। जस्तै संस्कृत ल्याङ्ग्वेज होइन, संस्कृत ल्याङ्ग्वेज तपाईँको खालि पूजाको लागि मात्रै त हुन्छ होइन। अब त्यो भगवान्ले पनि बुझ्नु छोडिसक्यो होला क्या त्यो ल्याङ्ग्वेज होइन होइन। भनेपछि त्यो ल्याङ्ग्वेज जति तपाईँको प्रयोगमा आयो जति उसमा आयो त्यो त्यति चाहिँ चल्छ, त्यति चल्दिन आउँछ हजुर होइन। लास्टमा नेपाल टाइम्स हेर्नु नै आम दर्शकहरूलाई कलाकारहरूलाई तपाईँहरूले सरकारी तौरबाट कस्तो सहयोग माग्नुहुन्छ? तपाईँहरूले जुन ठाउँमा हुनुहुन्छ धेरै राम्रो हुनुहुन्छ, तर त्यस्ता केही कलाकारहरूलाई सरकारी तौरले पनि सरकारले केही सहयोग गरिदियो भने जस्तै हामी सरकारलाई सहयोग गर्छौँ होइन तपाईँहरू त ठिक हुन्छ, तपाईँहरू ठिक हुन्छ, तर त्यस्ता केही कलाकारहरू जुन छन् त्यस्ताहरू जस्तै प्लेटफर्मको कुरा गर्नु भने हामीसँग त्यस्ता विद्यालयहरू छैनन् सर अहिले पनि हाम्रो देशमा। जुन त्यस्ता विद्यालयहरू संगीतालय विद्यालयहरू भइदिएको भए सिक्न पाइन्थ्यो, बुझ्न पाइन्थ्यो। त्यो बिस्तारै आउँदैछ होइन, आउँछ पनि होला। अहिले धेरै म्युजिक पढ्ने स्कुल कलेजेसहरू पनि बनिरहेछ र पठन पाठन गर्ने स्कुल्सहरूमा पनि म्युजिक क्लासेसहरू छ। मेबी अब फ्युचरमा बिस्तारै आउँदैछ होइन। जस्तै पवित्रले भनेको जस्तो पर्खेर बस्यो भने त कसले पनि दिँदैन होइन। सो मेबी अब त्यस्तै रुचि भएको मान्छेहरूले अभियसली त्यो गरेर अगाडि बढ्नु भयो भने अभियसली त्यहाँ छिटो। एउटा इक्जाम्पल चाहिँ के छ भनेदेखि पहिला जहाँसम्म लाग्छ विराटनगरमा तपाईँको कुकिङ स्कुल अथवा कफी बनाउने स्कुल होइन त्यस्तो त थिएन होला होइन। तपाईँको नर्सिङ स्कुल थिएन होला होइन। अहिले आएर तपाईँको सबै मान्छेले चाहिँ खोजेपछि त्यो ठाउँमा चाहिँ तपाईँको अपर्च्युनिटी देखेपछि अहिले तपाईँको स्कुल पनि त्यसै नै उम्रिएछ होइन। तपाईँको हरेक कुराहरूमा चाहिँ तपाईँको जस्तै कमर्सियल भ्याल्यु क्रिएट गर्नु पऱ्यो कि होइन। तपाईँले चाहिँ अब भन्नु न जति पनि रेस्टुरेन्टहरूमा चाहिँ अब चाहिँ तपाईँको म्युजिक चाहियो भनिसकेपछि
होइन जहिले पनि तपाईँको चाहिँ ठुल्ठुलो ठाउँबाट चाहिँ म्युजिसियनहरू मगाएर उ गरेर त हुँदैन होइन अब यहीँको लोकलमा चाहिँ तपाईँको हरेक ठाउँमा चाहिँ तपाईँको हरेक रेस्टुरेन्ट उसमा चाहिँ म्युजिक चाहियो भनेपछि त म्युजिसियनहरूले पनि काम पाउने भयो काम पाउने भइसकेपछि अभियसली यसलाई चाहिँ राम्रोसँग सिक्नुपर्छ उनुपर्छ ल कमाउने ठाउँ पनि हुन्छ भनिसकेपछि एन्ड देन जस्ट लाइक हामी गर्न सक्छौँ होइन नेपाल टाइम्स टेलिभिजन हेर्नुहुने आम दर्शकहरूलाई तपाईँहरूको तर्फबाट केही टेलिभिजन हेर्नुहुने आम दर्शकहरूलाई तपाईँहरूको तर्फबाट केही छ भन्ने कुरा नमस्ते र अघि भनेको जस्तै हामी पनि कसरी हामी सबैले नेपाललाई माया गर्ने युवाहरू हो होइन हामीले अलिकति चाहिँ एउटा चाहिँ पर्सेप्सन के चेन्ज गरौँ भने कसैले पनि हामीलाई गर्दैन हामी आफैले गर्नुपर्छ होइन आफै खोज्नुपर्छ आफै पकाएर खानुपर्छ होइन त्यो एउटा आफै गर्नुपर्छ भन्ने एउटा चाहिँ भावना भयो भने चाहिँ उमेर छँदा नै केही गर्न सकिन्छ होइन नत्र फेरि फ्रस्ट्रेट भएर कतै न कतै समस्यामा पर्न सक्ला होइन समस्या भन्दा पनि खाडी मुलुक अनि मलेसिया ताक्नु भन्दा गर्न चाहिँ सकिन्छ थ्याङ्क यू धन्यवाद हस्त दर्शकबिन आज हामी कुराकानी गऱ्यौँ हामीसँग हुनुहुन्थ्यो कुटुम्ब ब्यान्डका व्यवस्थापक एवं छालाका वाद्यवादनहरूबाट बजाउने हामी उहाँहरूसँग कुराकानी गरिरहेका थियौँ निकै नै रमाइलो कुराकानी भयो अहिलेको समयमा नेपाली मौलिक यी सांस्कृतिक साङ्गीतिक क्षेत्रहरूलाई कसरी चिनाउन सकिन्छ भनेर हामी उहाँसँग कुराकानी गऱ्यौँ फेरि पनि अर्को श्रृङ्खलाको साथ हामी उपस्थित हुने नै छौँ नमस्कार